नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शक्तिबहादुर बस्नेत। उहाँ वन तथा वातावरण मन्त्री हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। विक्रम सम्वत 2046 सालदेखि वाम राजनीतिमा सक्रिय। जीवनका अनेकौं आरोह अवरोह। शक्तिबहादुर बस्नेतसँग आज म मूलतः 3 विषयलाई केन्द्रमा राखेर केही सूचनामूलक र केही विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। 1. नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक किचलो, जसका कारण अलिकति कार्यकर्ताजनमा निराशा, कम्युनिस्ट विरोधीहरूमा उत्साह, आम नागरिकमा अन्योल। 1. नम्बर 2. नेकपा भित्रको आन्तरिक किचलोका कारण मुलुकको राष्ट्रिय अस्मिता अर्थात् मुलुकको एकता उप हेर्ने सवालमै अलिकति विभाजन जस्तो अनि जनजीविकाको सवाल कोभिड-19 सँगै उत्पन्न भएको अप्ठ्यारो असहज अवस्थामा नेपाली जनको हविगत लगायत कतिपय परराष्ट्र मामिलासँग सम्बन्धित र उहाँको मन्त्रालयसँग सम्बन्धित केही विषयलाई पनि म कुनै न कुनै ढङ्गले आम दर्शकलाई सुसूचित गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँबाट प्रवेश गर्न चाहे भने मज्यू नेपाल कम्युनिस्ट पार्टी नेकपा तपाईहरुले जसरी निर्माण गर्नुभयो, प्रारम्भमा नेकपा माओवादी जसले जनयुद्ध गर्यो, एउटा आमूल परिवर्तनमा वास्तवमा भन्ने हो भने यो जुन नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, तत्कालीन माओवादीको त्यसैको गोहमा अरु हिँडेर यो अवस्था सृजना भएको। तर घटनाले एकपछि अर्को के देखायो भने माओवादी केन्द्र र एमालेलाई एक ठाउँमा पनि पुर्याउनु भयो तपाईहरुले, तर यो पार्टी अघि बढ्न सक्दैन भन्ने घटनाले पुष्टि हुन थाल्यो। माधव नेपालजी र प्रचण्डजीको म हिजोको कुराबाट प्रारम्भ गरेँ। प्रचण्डजीले के भन्नुभयो भने म ठ्याक्कै यही विषयलाई नै कुरा गर्छु। नेकपा एमाले भन्ने जो दर्ता भएको छ निर्वाचन आयोगमा ओलीजीको इशारामा भयो। उहाँले पुष्पलालसँग सम्बन्धित एउटा कार्यक्रममा हिजो बोल्नु भएको छ। माधवजी के भन्नुहुन्छ, चोइटेर जाने चोइटेर जाउन्, इशारा ओलीजी तर्फ छ, तर हामी एक ठिक्का छौं। शङ्कर पोखरेलजीको जवाब मैले यसो हेर्दै थिएँ आज बिहान स्ट्याटसमा, उहाँको सामाजिक सञ्जालमा। यो कालापानी लिपुलेक लिम्पियाधुराको जो नक्सा जारी भयो, यो नक्सा हामीले भनेर जारी गरे भन्नेहरूले बुझुन्। हिजो प्रधानमन्त्री भइसके थिए, त्यो प्रचण्डजी तर्फ हेङ्गै छ अनि सायद माधवजी तर्फ पनि हेङ्गै छ। हिजो चाहिँ के हेरेर बसेका थिए भन्ने खालको छ। यसले सारा के देखाउँछ भने अब सँगै जाने सहयात्रा सम्भव छैन भन्ने अर्थ लाग्छ। अब मैले यही बाटो सुरु गरेँ। अब तपाईँ जिम्मेवार व्यक्ति, तपाईँ जनप्रतिनिधि पनि हो, त्यो दूरदराज जाजरकोटबाट निर्वाचित भएर आउनुभएको जनप्रतिनिधि, पार्टीले महत्त्वपूर्ण स्थान पनि दियो, जनताले पनि तपाईलाई सम्मान पनि दिएको छ। यो अवस्थालाई कसरी बुझ्ने, कृपया। धन्यवाद जीवराम सर। यो तपाईले अघि जे विषय यहाँ प्रस्तुत गर्नुभयो, यी सबै विषयवस्तुहरू र प्रस्तुतिहरूले एउटा कुरा स्पष्ट गर्दछ, आज नेकपा भित्र को छलफल बहस अलि विशिष्ट अवस्थामा छ। छलफल र बहसको यो एउटा क्रम हो। यसलाई तपाईले सिधै विभाजनसँग लिएर जोड्नुभयो, म अलि त्यो पक्षमा छैन। के हो यो? किनभने डेमोक्रेटाइजेसनको यो एउटा होल प्रोसेसमा पार्टीभित्रका छलफल र बहसहरू पनि अलि तीखो हुँदै जानु, अलि सार्प हुँदै जानु, यो एउटा स्वाभाविक विषय बन्नु पुग्दो रहेछ र आवश्यकता पनि बन्नु पुग्दो रहेछ। समाज विकासको एउटा स्तरमा जति बेला पार्टीहरू प्रारम्भिक विकासको क्रममा थिए, त्यति बेला नेताले एउटा कुरा बोलिदिएपछि अरू सबैले हस् भनेर चाहिँ हिँड्ने खालको कुनै एउटा स्थिति हुन्थ्यो।
त्यो समय एउटा हुन्थ्यो। आज आइपुग्दाखेरि पार्टीभित्रका बहस छलफल विभिन्न विषयहरूमा अलि नयाँ सिराबाट र नयाँ स्तरबाट हुँदै गइराखेका छन् भन्ने कुरा यो पार्टबाट विश्लेषण गर्नु पर्ने होला। दोस्रो कुरा नेकपा हिजोको जस्तो केवल नेकपालाई हामीले क्याडर बेस्ड पार्टी मात्र भनेका छैनौँ। कुनै बेला यो सर्वहाराको अग्रदस्ता हो भनेर मात्र हामीले भन्ने गर्थ्यौँ, परिभाषित त्यसरी गर्ने गर्थ्यौँ। त्यो गर्दाखेरि निश्चित पार्टीका क्याडरहरूको बिचमा पार्टी जीवनका विषयहरू सरकारको विषय बन्ने गर्दथे। तर अहिले हामीले के भनेका छौँ भने जनआधारित क्याडर बेस्ड पार्टी हो भनेर भनेका छौँ। मास बेस्ड जनतामा आधारित क्याडर बेस्ड पार्टी भनेर भनेको कारणले हामीले जनआधारित पनि भन्ने कुरा जे गरिराखेका छौँ त्यसले नेकपाको जीवनसँग आम जनताको सरोकार पनि कहीँ न कहीँ छ। जनताको अब एउटा सहभागिता पनि कुनै न कुनै रूपको छ भन्ने कुरा यो पार्टीले महसुस गर्दै आइराखेको विषयहरू हुन्। त्यसकारण छलफलहरूमा हिजोका दिनहरूमा हुने छलफलहरू कमिटीभित्र हुन्थे। आजका दिनमा हुने अलिकति छलफलहरूको यो पार्ट पनि होला, कमिटीभन्दा बाहिर जनताका अभिमतहरू पनि बुझ्ने, जनताका अभिमतहरू पनि लिने प्रकृतिका अलिअलि भइराखेका छन्। यसलाई अर्को यो ढङ्गले पनि हेर्नु उपयुक्त हुन्छ होला भन्दा लाग्छ। जे होस्, छलफलहरू अलि एउटा शार्प ढङ्गले हुँदै गइराखेका छन्। छलफलका केही एजेन्डाहरू छन् जो एजेन्डाहरूमा हामी नयाँ ठाउँमा पुगेर यो नेकपाको जीवनका समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ। नेकपाको जीवनको मात्र होइन, सत्तारूढ पार्टी हुनुको नाताले नेकपाको जीवनमा हुने उतार चढावले राष्ट्रका जीवनमा पनि कहीँ न कहीँ प्रभाव पारिराखेको हुन्छ। यो कुरा साँचो हो। मलाई लाग्दछ अहिले जे विषयहरूमा हामी बहस गरिराखेका छौँ, छलफल गरिराखेका छौँ, तपाईँलाई यसरी भन्दा कृपया म सरकारको एक क्याबिनेट सदस्य पनि हो, तर जनताको एउटा ठुलो हिस्सामा, जनताको एउटा हिस्सामा भनौँ न, म सबै पनि भन्दिनँ, आम पनि भन्दैन, एउटा उल्लेख्य हिस्सामा सरकारको पर्फर्मेन्स अलि राम्रो भएन भन्ने गुनासोहरू छन्। यो कुरा साँचो हो। हामीसँग अहिले सङ्घीय प्रणालीमा छौँ, सङ्घ, प्रदेश, स्थानीय सरकारहरू विभिन्न तहमा छन्। ती सरकार र पार्टीहरूको बिचको समन्वयको विषयहरू उठिराखेका छन्। पार्टीहरूले स्वामित्व लिन सकेनन्, कमिटीहरूले स्वामित्व लिन पाएनन् भन्ने खालका गुनासोहरू पनि विभिन्न तहमा उठ्ने गरिराखेका छन्। यो एउटै तहको कुरा भएन। त्यसै गरेर अर्को नेकपा एउटा जीवनशील र गतिशील पार्टी, सबैभन्दा वैज्ञानिक स्टेटद्वारा चाहिँ निर्देशित पार्टीमा जुन जीवन गति हुनुपर्दथ्यो त्यो गति र जीवन चाहिँ कतै कतै निष्प्राण हुँदै गइराखेको हो कि अलिक गति चाहिँ अवरुद्ध हुँदै गइराखेको कि भन्ने खालको गुनासोहरू पनि छन्। यी विषयहरूलाई हामी कसरी उत्तरित गर्छौँ? यी विषयहरूलाई हामी ठिक ढङ्गले उत्तरित गर्न सक्दा मेरो विचारमा नेकपा विभाजन होइन, अझ नयाँ स्तरमा सुदृढ भएर एकताबद्ध भएर जान्छ। एकताबद्ध भएर जान्छ र यसले राष्ट्रको जीवनलाई पनि सकारात्मक प्रभाव पार्दछ होइन। अब यी प्रश्नहरूलाई हामीले सकारात्मक ढङ्गले उत्तरित गर्न नसक्दा, यी विषयहरूलाई हामीले सही ढङ्गले उत्तरित गर्न सकेनौँ भने अब छलफलहरूको अर्को एउटा परिणाम पनि हुन्छ। तर म अहिले त्यो देख्दिनँ। निष्कर्ष मेरो यो हो कि अहिले म त्यो परिस्थिति आइसकेको, अब मैले नकारात्मक दृष्टिले ढङ्गले त्यो परिस्थिति आएको म देख्दैन। केही ज्वलन्त विषयहरूको त्यो निकास के हुनसक्छ? म एक दुईवटा उदाहरण मैले प्रश्न विषयको रूपमा मैले उठान गरेँ। कृपया। ठिक छ। प्रधानमन्त्री विस्थापन हुने कुरा आगामी निर्वाचन, संसदीय निर्वाचनपछि ओलीजी त्यसरी प्रस्तुत हुनुभएको छ। ठिक छ, म छोड्ने स्थिति प्रधानमन्त्रीबाट मैले छोड्ने अवस्था त्यसबेला प्रारम्भ हुन्छ जब संसदीय निर्वाचन हुन्छ। पार्टी अध्यक्ष छोड्ने कुरा महाधिवेशन चाँडोभन्दा चाँडो सम्पन्न गरौँ, तत्पश्चात यो पनि मार्ग प्रशस्त हुन्छ। यो अहिले जुन खालको रणाको देखिएको छ नि बाहिर हेर्दाखेरि, पदको त छ, विचार सिद्धान्तवाद यी अरू पक्ष छन् छैनन् त्यो अर्को छलफलको विषय हो। यो दुई विषयको निकास उप तपाईँ के ठान्नुहुन्छ? कृपया, किनभने यो विषय त ज्वलन्त ढङ्गले फ्रन्टमा आएको छ, त्यसकारण मैले यो आम जिज्ञासा पनि होइन। अब यसलाई त्यसरी व्याख्या भन्दा पनि अलिक फरक ढङ्गले व्याख्या गर्नु चाहिँ उपयुक्त हो। कृपया। एउटा कुरा सरकार र पार्टीको बिचको सम्बन्ध आजको अवस्थामा, नेपालको अवस्थामा हामी कसरी डिफाइन गर्छौँ भन्ने प्रश्न हो। किनभने दुनियाँमा एउटै प्रकृतिका अनुभव छैनन्। चाइनामा सरकार र पार्टीको बिचको सम्बन्धको एउटा परिभाषा छ, एउटा अवस्था छ। अन्य जहाँ संसदले पार्टी जन्मायो ती मुलुकहरूमा स्वाभाविक ढङ्गले पार्लिमेन्ट डोमिनेटेड पार्टीहरू हुने कुरा चाहिँ स्वाभाविक हुन्छ।
ती पनि अर्को विशिष्ट अवस्था हो। तर हामी कहाँ अलिक फरक स्थिति, हामी कहाँ हामी कस्तो- समाजको कस्तो? बहुलता छ, समाजको बहुलता छ एक, तर फेरि पार्टीले पार्लियामेन्ट जन्माएका छन्, पार्टीको सङ्घर्षले पार्टीको अगुवाईमा पार्लियामेन्ट जन्मिएको छ। त्यसकारणले पार्टी र पार्लियामेन्टको बिचको सम्बन्ध, पार्टी र सरकारको बिचको सम्बन्ध लाई म एकले अर्कोलाई मिनिमाइज गर्न सक्ने खालको स्थिति छैन र यसको सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने खालको स्थिति छ। त्यसकारणले सरकार पार्टीका सरकारहरू हुन्, जनतामा पार्टीको तर्फबाट चाहिँ भोट मागी पनि राखेको स्थितिमा पार्टीमा हुने छलफलहरूलाई, पार्टीका निर्णयहरूलाई पनि अन्डरमाइन गर्नु हुँदैन। यो बेला पार्टीका निर्णयहरू, पार्टीमा हुने छलफललाई अन्डरमाइन गरेर एकपक्षीय ढङ्गले मात्र कुरा गर्दाखेरि पनि हामी सही ठाउँमा पुग्दैनौँ। त्यस कारण यसलाई ब्यालेन्समा नै हेर्नुपर्छ, एक कुरा मेरो। दोस्रो कुरा, अहिले हाम्रो पार्टी कमिटी जो बनाएको छ, हामी स्थायी समितिका सदस्यहरू छौँ, कोही उपाध्यक्ष हुनुहुन्छ, कोही महासचिव हुनुहुन्छ, कोही अर्को हुनुहुन्छ। यो हामीले केन्द्रीय समितिको बैठक गरेर दुईवटा पार्टीका केन्द्रीय समितिहरूलाई एक ठाउँ ल्याएर केन्द्रीय समिति बनाएर यो सबैको हाम्रो बाँडफाँड गरेको स्थिति हो। त्यस कारण महाधिवेशन, अब हेटौँडामा महाधिवेशनको कुरा माओवादीले गरेको थियो, त्यो त माओवादी महाधिवेशन थियो। एमाले कुनै बेला महाधिवेशन गर्यो, त्यो एमालेको महाधिवेशन थियो। आज हामी अलिक भिन्न प्रक्रियाबाट यहाँ आइपुगेका हौँ भन्ने कुरालाई फेरि हामीले जस्ताको तस्तै मान्नुपर्छ। तर्कलाई चाहिँ आफ्नो अनुकूलतामा तर्क गरेर हुँदैन। जे हो त्यही कुरामा हामी समस्याको पहिचान, तथ्यको पहिचान हामी जति इमान्दारीपूर्वक गर्छौँ, जति वस्तुपरक ढङ्गले गर्छौँ, समाधान हाम्रो निम्ति त्यति सजिलो हुन्छ, समाधान सहज हुन्छ क्या। त्यस कारण लजिक हामीले त्यो पार्टबाट गर्नुपर्छ। तर यो सब भनिरहँदा हामी फेरि दुई पार्टी एक ठाउँमा आएर एकताबद्ध भएर अबको अवस्थामा गरिएका कैयन निर्णयहरूको संवेदनशीलता छ, ती संवेदनशीलताहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो धरातलमा टेकेर गर्ने छलफलहरूले अलि विशिष्ट अर्थ राख्छ जस्तो लाग्छ। अब महाधिवेशनको कुरा त माओवादीले गरे हो महाधिवेशन, एमाले गरे हो महाधिवेशन, नेकपाले त महाधिवेशन गरे होइन नि त। तर्क यसरी हेर्दाखेरि त्यस कारण यो तर्क होइन कि हामीले एकताका केही संवेदनशीलताहरूलाई, दुई पार्टी एक हुँदाखेरि गरिएका निर्णयहरूको संवेदनशीलतालाई ध्यान दिने कुरा चाहिँ आफ्नो ठाउँमा महत्त्वपूर्ण नै हुन्छ। अब प्रधानमन्त्री केपी ओली, पार्टी अध्यक्ष केपी ओली, अनि एक व्यक्ति एक पदको कुरा, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी, अब यो म्यानेज कसरी हुने? एक व्यक्ति एक पदको कुरा। दोस्रो, ओलीजीको शब्द सापटी लिए मैले, यो सहमतिमा बनेको सचिवालय, स्थायी समिति र केन्द्रीय समिति हो। दुई नेताको सहमतिमा मात्रै सबै चिज हुन्छ। बहुमत र अल्पमतमा जानुको अर्थ पार्टी फुट्नु हो। यो विषयलाई के भन्ने? सिद्धान्त त यो कुरा ठिकै हो। अनि के गर्ने? सिद्धान्त त यो कुरा ठिकै हो। अब यो दुवै पक्षका कुराहरू पनि दुवै पक्षकै यिनै कुरा छन्। एउटा पक्षले के भन्छ भने पार्टी एकता हुँदा जे सहमति गरियो त्यो सहमतिहरू लागू भएनन् जस्ताको तस्तै। प्रचण्ड कमरेडको कुरा होला, अर्को अध्यक्ष उहाँले त छोडिदिनु हो त बिचमा, कमरेड तपाईँ नै 5 वर्ष प्रधानमन्त्री चलाइदिनुहोस् भन्नु उहाँलाई, अनि कार्यकारी अध्यक्ष पनि उहाँलाई दिनुभयो नि त। उहाँका आफ्नो तर्कहरू छन्, त्यो छोड्नुपर्ने परिस्थिति आयो, परिस्थितिले छोड्नुपर्ने ठाउँमा ल्याएको पुऱ्यायो। त्यो पछिका त्यो निर्णयहरू पनि सहज ढङ्गले कार्यान्वयन भएन भन्ने उहाँका आफ्ना गुनासोहरू अथवा आफ्ना तर्कहरू होलान्। सहमतिको उल्लङ्घन एकपछि अर्को हुँदै गयो भन्ने प्रचण्ड कमरेडलाई लागिरहेको छ। अब यतापट्टि हाम्रो प्रधानमन्त्रीलाई पनि, अर्को अध्यक्ष प्रधानमन्त्रीलाई पनि के लाग्दछ भन्दाखेरि होइन त्यति बेला चाहिँ यो निर्णय गरेका छौँ, अहिले कहाँ बदल्न पाइन्छ भन्ने उहाँलाई पनि लागिरहेको छ। आफ्नो ठाउँमा यी कुराहरू तर्कको हिसाबले हेर्दाखेरि सबैका आफ्नै छ। त्यस कारणले यो परिस्थितिभित्रबाट हेर्दाखेरि एउटा आशंकाको अथवा एउटा विश्वासको प्रश्न एक ठाउँ देखिन्छ, एकअर्काप्रति विश्वासको प्रश्न। अब विश्वासको सवालमा केही प्रश्नहरू बनिराखेका छन्, अरू थप प्रश्नहरू। एक प्रश्न त्यो देखिन्छ भने अर्को कुरा चाहिँ यो विषयमा यसको समीक्षा उहाँहरू बसेर कसको कारणले सहमति उल्लङ्घनको प्रक्रिया अगाडि बढ्यो, के कुराहरू प्रतिक्रियाको रूपमा आएका हुन्, के क्रिया हो भन्ने विषय उहाँहरूको बिचमा अलिकति बसेर, यो उहाँहरूले नै बसेर टुङ्गाउने विषय हो जस्तो लाग्दछ क्या मेरो हिसाबमा। यी कुराहरू नेताहरू बसेर
नेताहरूले नै उहाँ मनोविज्ञानका कुराहरू पनि होलान्, अरू विषयहरू पनि होला, त्यो बसेर टुङ्गाउने कुरा हो। तर त्यो कुरा गरिराख्दा उहाँहरूले के छलफल गर्नुहुन्छ, उहाँहरूले गरिरहेका छलफलहरू कस्ता छन् भन्ने विषय पारदर्शी ढङ्गले कमिटीमा राख्ने, छलफलमा राख्ने, त्यो कुराहरू गर्नुपर्ने हुन्छ। अब कैयन सहमतिहरू यसले एउटा कुरा पनि अर्को देखाइराखेको छ। हेर्नुहोस्, कृपया मैले के भन्छ, धेरै सानो यो समाज यति धेरै पारदर्शी भइसक्यो, लुकाएर लुक्दैन, एक यति पारदर्शी भइसक्यो। दोस्रो कुरा, समाज राइट बेस्ड अप्रोचमा यति कन्सियस भएको छ, ठिक, त्यो विषयमा यति धेरै अगाडि बढिसकेको छ, हरेकले आफ्नो अधिकारको बारेमा त्यो एकदम सचेत छ, सजग छ अनि संवेदनशील पनि छ। यो परिस्थितिमा सानो कोठाभित्र बसेर के निश्चित मान्छे बसेर गरिने सहमतिहरूको परिणाम कार्यान्वयनमा सधैँभरि प्रश्न उठ्ने गरिराखेका छन्। बहुत ठिक, बहुत ठिक, सधैँ प्रश्न उठ्ने गरिराखेका छन् र यी घटनाक्रमहरूबाट यो लेसन लर्न गर्ने कुरा हो जस्तो लाग्छ। यसको अर्थ 2 जना नेता बसेर 4 जना नेता बसेर पल्लो अनौपचारिक छलफल नै हुँदैन, त्यसलाई पुरै चाहिँ इग्नोर गर्ने मेरो भनाइ यो होइन। तर ती छलफलहरूले एउटा ग्राउन्ड बनाउलान्, तर ती जे सहमतिहरू हुन्छन् त्यो कमिटीहरूमा ल्याएर त्यो पारदर्शी ढङ्गले छलफल गरेर हामी यो सहमति गरेका छौँ, हामी यो सहमतिबाट अगाडि बढ्छौँ भन्ने कुरा हुँदा त्यसले म्याटर गर्ने देखियो, कार्यान्वयनमा जान सहज हुने भयो। अन्यथा त्यस्ता खालका अप्ठ्याराहरू हुँदो रहेछन्। यो घटनाक्रमबाट लेसन लर्न गर्ने कुरा हो। जहाँसम्म अहिलेका विषयहरूलाई मैले 2 पार्टबाट हेरिराखेको छु। एउटा पार्टीका नीति विधि संरचनागत विषयहरू छन् जसलाई अलिक एक त हामी माथि उठाउनु पर्नेछ, माथि उठाएर नै नेकपालाई हामी साँचो अर्थमा एकताबद्ध अझ गरेर सुदृढ गरेर लान सक्नेछौँ। एउटा यो प्रणालीलाई जुन अहिलेसम्म गरिएको छैन, अपर्याप्त छ, अपर्याप्त छ, या मिनिमाइज गर्ने जान प्रयास छ। त्यसलाई म कसैको व्यक्तिको इन्ट्रेस्टमा चाहिँ म इन्टेन्सनमा म क्वेसन गर्दैन, किनभने हामीले समस्या र समाधान व्यक्तिमा खोज्नु हुँदैन, समस्या र समाधान मूल रूपमा प्रणालीमा खोज्ने हो। हामी कहिलेकाहीँ के गर्छौँ भने समस्या पनि व्यक्तिमै खोज्छौँ। आज म कङ्क्रिट कुरा आम दर्शकलाई भन्ने म चाहन्छु। हामी कहिलेकाहीँ समस्याको पनि हाम्रो एउटा सोचको म यसलाई अलिकति लिमिटेसन पनि भन्छु। हामी समस्या पनि व्यक्तिमा देख्छौँ, के समस्या आउँछ ठ्याक्क हामी व्यक्तिलाई अगाडि राखेर हेर्छौँ, यो कारण फलानुको कारणले आयो भन्ने देख्छौँ। हामी कुनै विषयको समाधान भयो व्यक्तिलाई अगाडि राखिहाल्छौँ हामी। फेरि यो हाम्रो नेपाली समाजको एउटा संस्कार पनि हो, संस्कृतिको एउटा पार्ट पनि हो। सबै संस्कार र संस्कृति राम्रा पनि हुँदैनन्, हेर्नुहोस्, ठिक होइन, समय सापेक्ष केही सुधार हुनु सबै राम्रा। यो जो संस्कार हामी व्यक्ति स्याक्ट अगाडि राखेर हेर्ने संस्कार र संस्कृति छ नि, यो त्यति यसलाई लोकतन्त्र हामीले भन्ने गरेको लोकतन्त्रसँग त्यति धेरै मिल्ने कुरा होइन, यो त्यति धेरै तादात्म्यता राख्ने कुरा होइन। तर अब त्यस कारणले यसको मूल पक्ष भनेको प्रणालीको कुरा हो, नीति र विधिको कुरा हो। दोस्रो कुरा फेरि त्यहाँ नीति विधि आफैमा अब्स्ट्र्याक्ट कुराहरू पनि हुन्, अमूर्त कुराहरू पनि हुन्। त्यस कारणले त्यो कुरालाई एकदम कङ्क्रिटमा मूर्त रूपमा चाहिँ व्यावहारिक जीवनमा लागू गर्न व्यक्तिहरूको भूमिका हुन्छ। त्यस कारण व्यक्तिहरूको कुरा पनि आउँछ। तर व्यक्तिको कुरा गर्दाखेरि पनि मान्छेको कुरा गर्दा पनि अलग अलग होइन क्या, त्यहाँ त एउटा समूह हुन्छ, कमिटी हुन्छ, टिम हुन्छ। मान्छेको कुरा गर्दा सिद्धान्तलाई व्यवहारमा लागू गर्नको निम्ति पनि मान्छे चाहिन्छ भन्ने कुरा गरिराख्दा यो अलग अलग मान्छेको कुरा मात्र होइन नि त, त्यहाँ टिमको कुरा हो। भूमिका चाहिँ 60-50 हुन्छ, 49-51 पनि हुन्छ, कहिलेकाहीँ 60-40 पनि हुन्छ, भूमिकाको तलमाथि हुन्छ। तर आधारभूत मान्यता के हो त, मान्छेको भूमिकाको कुरा गरिराख्दा त्यहाँ समूहको कुरा, टिमको कुरा, कमिटीको कुरा भयो। कहिलेकाहीँ यो तथ्यलाई, यो वास्तविकतालाई आत्मसात गर्ने कुरामा अलिक तलमाथि कहिलेकाहीँ हुँदाखेरि समस्याहरू बढ्ने पनि गरिरहेको छन्। यो वा त्यो रूपमा म एउटै कुरा पनि गरिरहेको छैन। यो प्रश्नमा प्रश्न कमरेडलाई पनि यही भन्छु, माधव कमरेडलाई पनि हामी यही भन्छौँ कि हामीले समाधान साँच्चीकै अर्थमा एउटा प्रणालीमा दिन खोजेको हो, विधिमै दिन खोजेको हो, छलफल गरौँ, राम्रो कुरा हो। यसलाई नराम्रो भन्नु हुँदैन। प्रणालीमा विधिमा छलफल समाधान दिने कुरा गरेको त्यो कुरा भोलि उहाँहरूलाई पनि लागू हुन्छ, अर्कोलाई पनि लागू हुन्छ। त्यसैले सबैले त्यो कुरा मान्नुपर्छ। त फेरि सँगसँगै अब यो पार्टी हो, मान्छे हो, मान्छेका मनोविज्ञान छन्, मान्छेका भावनाहरू छन्। त्यसकारण मान्छेका भावनाहरू, मनोविज्ञानहरूको व्यवस्थापन पनि, जसलाई पार्टीहरूभित्र कार्यविभाजन भन्छन्, अरू भन्छन्, यी कुराहरूको व्यवस्थापन पनि फेरि महत्त्वपूर्ण फ्याक्टर हो। एउटा विषय अलि स्पष्ट गरिदिनुहोस्, किनभने म तपाईँसँग जो कुरा गरिरहेको छु म प्रचण्डजीलाई सम्झेर कुरा गरिरहेको छु कि होइन, मैले त्यस अर्थमा भने पनि होइन। तर अस्ति प्रचण्डजी प्रधानमन्त्री निवास
बालुवाटारबाट सिधै राष्ट्रपति निवास जानुभयो। त्यहाँ अलरेडी उहाँले काहीँ न काहीँ लाए अराएको काम गर्ने मान्छे भन्छु म, जनार्दन शर्मा। जनार्दन शर्मा त्यहाँ हुनुहुन्छ। विष्णु पौडेल पार्टी एकतामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ओलीजीसँग समीप राख्नुभएको पछिल्लो समयमा उहाँ हुनुहुन्छ। राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री ओली हुनुहुन्छ, प्रचण्डजी। सहमति एक खाले अन्डरस्ट्यान्डिङ के भयो भनियो भने ओलीजी आगामी महाधिवेशन पश्चात महाधिवेशनमा पार्टी अध्यक्षमा उम्मेदवार नबन्ने, अब दोस्रो पटक फेरि उहाँ प्रधानमन्त्री पनि यो देशमा नबन्ने, प्रचण्डजीलाई ओलीजीले सपोर्ट गर्ने, जनताको बहुदलीय जनवादलाई प्रचण्डजीले ग्रहण गर्ने। प्रचण्डले जब जसलाई ग्रहण गर्ने सवालमा कुरा मिलेन, अरूमा उहाँले टाउको हल्लाउनु भयो अनि कहीँ गएर बम्किनु भयो रे जनार्दनजी चाहिँ। त्यो त प्रचण्डले स्वीकारेको कुरा हामीलाई बेकोप बनाउने, यो कुरा बाहिर आएको कुरा म बताइरहेको छु। अनि उहाँका एकदम समीपका मानिसहरू हामी पनि सूचना लिन्छौँ नि, हो त्यो त भनेकै हो, यस्ता बदमास नेताहरू एक ठाउँमा एक भन्छन्, अर्को ठाउँमा अर्को भन्छन्। अनि भोलिपल्ट फेरि तुरुन्तै यो कुरा काहीँ न काहीँ प्रभाव हो सलसरी माधवजीहरू अनि लगायत धेरै मानिस प्रचण्डजी कहाँ गएर हार के हो यो भनेर भन्दा उहाँले होइन मलाई त झुक्क्याएर लग्यो। यो तस्बिर यो के हो? यो एउटा कुनै राजनीतिक मानिसहरू राजनीति गरिरहेछन् कि यो ड्रामा चलिरहेछ कि यो देशमा जनताको यो हालत छ? कार्यकर्ताको त त्यो विषय तपाईँहरू जान्नुहुन्छ, हामी त पिपुलको कुरा गर्छौँ, मुलुकको कुरा गर्छौँ। मुलुक यो अवस्थामा छ, खुम्चिँदैछ मुलुक, सम्बन्ध यसरी छिमेकीहरूसँग बिग्रेको छ, के हुने भोलिको दिनमा टुङ्गो छैन। जनता दिनानुदिन, अहिले पशुपतिबाट हिँडेर आउँछु, मेरो घर 32 पुतली, 1000 भन्दा बढी माग्नेहरू त्यहाँ खान नपाएर मागिरहेछन्। अनि यो ड्रामा, यो नौटङ्गी, यो के हो? यो कृपया म तपाईँ ठिक हो भन्नु न। मैले अघि नै यसको साङ्केतिक जवाफ त भने। मैले सानो टिमहरूमा गरिने छलफल र हुने सहमति र विमतिहरू को कुराहरूलाई समाधान होइन, थप समस्याहरू नै बजाइरहेको कुरा घटनाक्रमहरूले देखाइराखेको छ। त्यसैले मैले त्यसको समाधान अलि अर्को ढङ्गले खोजौँ भनेर मैले अघि नै भनेको थिएँ। मैले यसलाई अलि अर्को शब्दमा पनि भन्ने गरेको छु। कृपया बताउँ। अर्को शब्दमा के भन्ने गरेको छ भने, हामीसँग कस्तो छ भन्नुहुन्छ भने, बहसका मुद्दा के हुन्? आम जनता सूचित छ होइन, त्यहाँ कुनै गोप्य भन्ने छैन बहसका एजेन्डाहरू के गर्नु भन्ने विषयमा। अब त्यसको निम्ति त्यो कुनै पनि हुने सहमतिहरूलाई कार्यान्वयन गर्नको निम्ति हरेक नेताका पछिका हजारौँ फोर्स छ, जनशक्ति छ, कमिटीहरू छन्, त्यसलाई मोबिलाइज गर्नुपर्ने हुन्छ। यो जस्तो युद्धमा डिभिजन फोर्सहरूलाई तपाईँ छापमार ढङ्गले परिचालन गर्न सक्नुहुन्न। ठिक, छापमार शैलीका सङ्घर्षका आफ्नै संरचनागत विशेषता छन्, एजेन्डागत विशेषताहरू छन्, उसका संरचनागत विशेषताहरू छन् र त्यसका शैलीहरू पनि। यो सबै कुराको एउटा कुल योग हो। त्यो यतापट्टि हेर्दा अलि पोजिसनलका कुराहरू अरू हुन्छ। अब यहाँ विषयवस्तु एजेन्डाको हिसाबले सबैका सामु छडङ्ग छ, आम्ने सामने छन्, सङ्ख्या त्यसको निम्ति चाहिँ परिचालन गर्नुपर्ने शक्ति छ, डिभिजन कति कैयन डिभिजनको फोर्स छ। ठिक। अब तपाईँ छापामार शैलीमा गरिने कुनै पनि निर्णय र सहमति कार्यान्वयनको निम्ति स्वयं नेताहरूको लागि चाहिँ यो एउटा चुनौतीपूर्ण विषय छ। त्यस अर्थमा मैले चाहिँ एउटा कुरा लगातार के भनिराखेको छु भने, छलफललाई अलि पारदर्शी बनाऊ, छलफललाई कमिटी प्रणालीमा ल्याऊ। अँध्यारा कोठाहरूमा 2-3 जना बसेर त्यसलाई मान्ने स्वीकार्य हुँदैन नबनाऊ, त्यसो गर्नमा भन्ने मेरो एउटा चाहिँ भने थियो। किनकि त्यो कार्यान्वयनको निम्ति चुनौतीपूर्ण छ, नम्बर 1 कुरा। नम्बर 2, मैले त यो सैद्धान्तिक कुरा गरेँ। दोस्रो कुरामा तपाईँले अघि जो विषयवस्तुकै कुरा गरेँ, मैले सुनेको अरू विषयहरू महाधिवेशन एउटा समाधान हुन सक्दछ, महाधिवेशनलाई एउटा समाधान मानेर छलफलको कोर्स अगाडि बढाउन सकिने भन्ने विषय चाहिँ मोटामोटी रूपमा सहमति जस्तो भएको मोटो रूपमा। तर त्यहाँनिर एउटा कन्डिसनको रूपमा जो विषय जनताको बहुदलीय जनवादको कुरा आयो, त्यो कुरामा
प्रचण्डले अर्को अध्यक्षले रिजर्भेसन मात्र होइन रिजेक्ट नै गरेको भन्ने कुरा अस्वीकार गरेको कुरा चाहिँ हामीले जानकारी मागेको। अब त्यो भनेपछि सहमति भएको भन्ने अर्थ लागेन त्यहाँ। महाधिवेशनको हकमा चाहिँ ठिकै छ, त्यसलाई सहमति महाधिवेशन पनि एउटा सहमतिको कोर्स हुन सक्दछ, सहमतिको कोर्स हुन सक्दछ। यो विषयमा छलफल सकारात्मक ढङ्गले गर्दै जाउँ भन्ने कुरामा आधारभूत रूपमा त्यहाँ मोटामोटी एकै ठाउँतिर आउन खोजेको जस्तो नै मैले पनि बुझ्छु। महाधिवेशनलाई चाहिँ आधार बनाएर जाने, त्योसँग अरू केही विषयहरू जोडिएर आउने बेला उहाँले जसलाई रिजेक्ट गरेको कुरा सार्वजनिक भइसकेको छ, त्यो भएपछि फेरि कुलमा त्यो सहमति भएको भन्ने अर्थ चाहिँ लागेन भनौँ न। अब त्यो सहमति टुङ्गोमा पुग्न सकेन, भलै म त्यो विधिसँग त्यति धेरै सहमत छैन। म त्यो विधिसँग मैले त यो बराबर भनि पनि राखेको छु। त्यस कारणले यतापट्टि आउँदाखेरि अब सहमति त भएन। अब यसमा म के भनौँ भन्दाखेरि मैले त साथीभाइहरूसँग, नेताहरूसँग पनि, अरू साथीहरूसँग पनि बेला बखतमा कुरा पनि गर्छु। हामीले पार्टी एकतापछि हाम्रो पार्टीको सिद्धान्तको रूपमा हामीले जनताको जनवाद अगाडि बढायौँ, लेख्ने हामीले जनताको जनवाद भन्यौँ, लेख्यौँ भन्ने बेला कसैले बहुदलीय जनवाद, कसैले नै यो बात भन्ने बेला गर्ने बेला अझ योभन्दा पनि अर्को कुनै बात हो कि भन्ने प्रश्नहरू पनि अब बेला बखतमा नउठ्ने गरिराखेको होइन। तर आजका दिन हामी सहमतिको कुरा गरिराख्दा, पार्टी एकताको कुरा र सहमतिको विषय हो भन्ने कुरा गरिराख्दा, महाधिवेशनले औपचारिक रूपमा कुनै बहसको एउटा फोरम खुला नगर्दासम्म अनि हामी मन लाग्यो भने बहुदलीय जनवाद, मन लाग्यो भने माओवाद, मन लाग्यो भने 21औं शताब्दीको जनवाद, सहमतिको भावना त यो होइन नि त। सहमति लागू हुनुपर्छ भन्ने कुरा पनि आफ्नो अनुकूलतामा तर्क गर्ने कुरा होइन नि, हरेकले आफ्नो अनुकूलतामा तर्क गर्ने विषय होइन नि यो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि सहमति लागू गर्नु पर्यो नि, यो त सहमतिको हो भन्ने कुरा। अब सहमति एउटा कुरामा मात्र कहाँ हो त नि। त्यसकारण मेरो भनाइ के भने हामीले आज जनताको जनवाद लेखेका छौँ, त्यो जनताको जनवादको स्वामित्व सबैले ग्रहण गरौँ। आजका दिन महाधिवेशनसम्म जाँदा त मान्छेको छलफल होला, बहस होला, त्यो कुरालाई पनि हामीले पुरै चाहिँ म निषेध नै गर्दैन। तर आजका दिन कम्तीमा सङ्क्रमणकालकै अवधिमा भयो भने जे कुरा लेखिएको छ सङ्क्रमणकालीन समाधान भनिएको छ, त्यो समाधानलाई आत्मसात नगरिकन कसरी यो पार्टी अगाडि बढ्छ? अनि लेख्ने बेला हामी जनताको जनवाद लेख्ने भन्ने अर्कै बात, गर्ने अर्कै बात भयो भने समस्या आउँदैन हो। अघि मैले समस्याको एउटा चुरो चाहिँ यहाँ होला। हामी त्यो सहमतिप्रति हामी सबै इमान्दार हौँ। यो अझ मूल गेट हो क्या यो ढोका घरमा भित्र प्रवेश गर्दाखेरि मूल गेट हामी खोल्ने कुरा गर्छौँ नि। यो पार्टी भने त मूल कुरा त विचारै हो नि त। विचारमा एकरूप हुने मान्छेहरू नै एउटा पार्टीमा आउने हो नि। जब पार्टी निर्माणको सबैभन्दा मुख्य शर्त यो हो भन्ने कुरालाई मान्ने हो भने त्यसका अरू धेरै कुरा छ। पार्टी भने विधि पनि हो, अरू मनोविज्ञान सबै कुरा हो त्यो, तर मुख्य कुरा विचार हो। किनभने त्यो विचारमा सहमत हुने मान्छेकै एक ठाउँ आउँछ। त्यो विचारै भएन नि त। विचारवाद, सिद्धान्त, आदर्श, अब यो काहीँ न काहीँ फेरि एउटा नैतिक बलको पनि प्रश्न हुन्छ। ती सबै चिज समाप्त भएर गयो। तपाईँहरू के सपना देख्नु भएको थियो, कहाँ प्रवेश गर्नुभयो, पब्लिकको अभिगत मैले सुनाएँ, मुलुकको अवस्थाको बारेमा सुनाएँ, अब कसरी चल्छ सर? सायद मैले अघि भने नि त, अलिअलि जे अहिले समस्या आइराखेका छन् तपाईँले भनेको कुरामा कहीँ कतै ल्याप्सेस अलिअलि भएकै कारणले यी अहिले समस्याहरू प्रकट भइराखेका छन् भन्ने कुराहरूमा पनि हामी यो रियलाइजेसन हामी सबैले गर्नै पर्छ। सबैले यो रियलाइजेसन सब कुछ ठिक भएको छ होइन नि, यो कुरा सब बर्बाद भएको छ, हिजोको भन्दा चौपट भएको छ यो पनि होइन। म यो दुईटै कुरालाई अलि अतिवादै भन्छु। सब कुरा राम्रो भएको छ, सब कुरा ठिकठाक छ। अहिले यसरी गयौँ भने पनि हामी मनोगतै हुन्छौँ। झन् बर्बाद भयो, बर्बादीतिर गइराखेको छ, चौपट भइराखेको छ, हिजोको भन्दा खत्म भइराखेको छ भन्यो भने यो पनि ठुलो आग्रह, एउटा पूर्वाग्रह हुन्छ। त्यसकारण यो दुईटै कुरा होइन। हिजोको भन्दा के राम्रो नै हुँदै गइराखेको छ, यो साँचो हो। तर परिवर्तनले देखाएका सपनाहरू छन्, परिवर्तनबाट मान्छेले गरेका अपेक्षाहरू छन्, पार्टीहरूले आफैले गरेका प्रतिबद्धताहरू छन्। त्यो कसीमा हेर्दा, त्यो उचाइबाट हेर्दाखेरि गर्नुपर्ने कुरा धेरै बाँकी छ, गर्नुपर्ने धेरै काम बाँकी छ। यो भन्ने कुरालाई रियलाइज गरेर हामी सबै अगाडि बढ्दा हामी ठिक ठाउँमा पुग्छौँ। त्यसको निम्ति हामीले केही विचारमा अझ हामीले आफूलाई परिष्कृत गर्नुपर्ने छ, हामीले हाम्रा सङ्गठनहरूलाई अझ धारिलो बनाउनु पर्ने छ, हामीले हाम्रा कार्यक्रमहरूलाई अझ जनमुखी बनाउनु पर्ने छ।
र हामीले त्यसलाई लागू गर्ने हाम्रो सङ्कल्पलाई अझ मजबुत र सुदृढ गर्नुपर्नेछ। यो सबै कुरा गर्न सक्दा आजका परिवर्तित समयका आवश्यकताहरू, जनताका आकांक्षा र हाम्रा आफ्नै प्रतिबद्धताहरूमाथि हामी खर उत्रिन सक्छौँ। अब सब कुछ ठिकठाक भनियो भनेपछि पनि त्यसले हामीलाई यथास्थितितिरै अल्मल्याउँछ। मतलब हामी जहाँ छौँ त्यही राख्छ, जनता अलि अगाडि बसेर यता पछि फर्केर हेरिराखेको छ, त्यो कुराको पनि चाहिँ मेल हुँदैन। सब बर्बाद भयो भनेर भन्दाखेरि फेरि ट्र्याकै चेन्ज गरेर अर्को ठाउँबाट चाहिँ हिँड्नु पऱ्यो भन्ने कुरा ठाउँमा पुग्यौँ भने पनि त्यसले पनि सही ठाउँमा नपुर्याउला भन्दा के राम्रो भइराखेको छ। अझ हामीले गर्नुपर्ने कुराहरू बाँकी छन् र त्यसको निम्ति थप मेहनत गर्नुपर्छ भन्ने रियलाइजेसन र त्यो स्पिरिटका साथ अगाडि बढेर नै समस्याको समाधान होला। एउटा विषय चाहिँ म अलिक खिपेर अचेटेर भन्छ नि, अलि स्पष्ट होस् है भन्ने मैले चाहेँ है कृपया। प्लिज प्लिज म कोसिस के ढङ्गले पोलराइज भएको यो ओलीजी र प्रचण्ड बीच अलिकति मेलमिलाप भएको, अलि अन्डरस्ट्यान्डिङ भएको जस्तो पनि कहिले देखिन्छ, कहिले होइन होइन फेरि माधवजी र प्रचण्ड बीच एक खाले पोलराइज भएको जस्तो देखिन्छ, वामदेव फेरि अर्को ढङ्गले कथा हो कता जस्तो देखिन्छ। अनि यो समग्रमा हेर्दा यो घिउ बेचुवा र तरबार बेचुवा भन्छ क्या, पूर्वतिर यो खान्छ छ न त दुइटैले आफ्नो बेचे हिँडे, घर घर हेरेपछि पुस्सा त त्यो स्थिति हो कि। अनि भागभन्डा पनि भइसकेको छ। यदि पोलिटिकल एकदम आमूल खालको परिवर्तन पार्टीभित्रैको, मैले कुनै त्यो सिस्टम परिवर्तन भन्न खोजे होइन, भयो भने फलानालाई यो पद, फलानालाई यो पद, फलानालाई भनेर भागभन्डा पनि भइरहेको कुरा नि सुनिन्छ। यो अलिक दुविधा भयो क्या, म आफै पनि बुझिनँ। अनि आम दर्शकले कसरी बुझ्ने हो, आगामी दिनमा महाधिवेशन हुने कि नहुने, कसरी हुने, सहमतिमा हुने कि प्रतिस्पर्धामा हुने, म यो अलिकति स्पष्ट होस् न कृपया। यहाँ जतिको युवा नेता पनि हुनुहुन्छ है, 28 सालको तपाईँ त मभन्दा पनि 2-3 वर्ष कान्छो हुनुहुँदो रहेछ, त्यस कारणले मैले अलिक खिपेर यो विषय उठान गरेँ कृपया। ठिकै छ त, ठिकै छ। मैले के भन्छु भने क्या, एउटा यो पर्सेप्सन पनि भन्न सकियो, बुझाइको कुरा पनि भयो। यो मैले त्यही करेक्सन गर्नुपर्छ। मैले तपाईँको प्रश्नमा नै के करेक्सन गर्नुपर्छ भन्ने मेरो छ फेरि कृपया। मेरो कुरा के छ भने पोलराइजेसन पार्टीमा गर्ने होइन नि भने, पार्टी भने त्यस्तो कुरा होइन के। बरु विगतमा जे जस्ता अभ्यासहरू भएका छन् त्यहाँ भएका केही कमीहरूलाई करेक्सन गर्नुपर्ने छ। हिजो नेकपा एमाले लोकतान्त्रिकरणको प्रक्रियामा सङ्गठनात्मक जीवनमा यसो भनौँ त्योभन्दा अगाडि माओवादीभन्दा के राम्रा कुरा गरेका थियो वास्तवमा, यो पनि म मान्छु सङ्गठनात्मक क्षेत्रबाट हेर्दा। तर त्यति भनियो भने अपुग हुन्छ। महाधिवेशनसम्म जाँदा प्यानलमा चाहिँ प्यानलमा माथिदेखि तलसम्म जसरी चुनावमा गयो, डिफ्याक्टो डिज्युर हिसाबले एउटा पार्टी, तर डिफ्याक्टो हेर्नुहुन्छ भने त्यहाँ दुईवटा पार्टी जस्तो हुन्छ। भर्टिकल्ली माथिदेखि तलसम्मको एउटा छ। आज नेकपाभित्र बहसको कहीँ विवाद समस्याहरूको बारेमा चर्चा गरिराख्दा यो पार्टलाई तपाईँले चाहिँ पुरै अनदेखा गर्न सक्नुहुन्न। त्यसकारण यो प्रकृतिको पोलराइजेसनले भर्टिकल्ली माथिदेखि टप टु बटम पोलराइजेसनको कुरा गरियो भने त्यो पार्टी जीवनमा त्यसले अर्कै प्रकृतिका समस्याहरू ल्याउँछ भन्ने कुरालाई पनि हेक्का राख्नुपर्छ। त्यसमा पार्टीभित्र हुने छलफल भनेको त्यसलाई विषयगत, प्रवृत्तिगत, विषयगत, कुनै विषयमा तपाईँको र मेरो कुरा मिल्ला, कुनै विषयमा तपाईँको मेरो कुरा नमिल्ला, अर्कासँग मिल्ला, तपाईँको अर्कोसँग मिल्ला। पार्टीमा यसलाई सहज एउटा वातावरण बनाइदिनुपर्छ। यसलाई सहज जीवन, पार्टीको एउटा सहज जीवनको प्रक्रियामा हामीले बुझ्यौँ यो पार्टी निकै गतिशील भइरहन्छ, त्यो अपअप हुँदै जान्छ त्यो पार्टी। अब हामी यहाँ स्थायी प्रकृतिको पोलराइजेसनको जब पार्टीभित्र हामी कुरा गर्छौँ त्यसले उत्पन्न गर्ने नयाँ प्रकृतिका समस्या बारेमा हामी त्यति ध्यान दिइरहेका छौँ। त्यसमा मैले करेक्सन यहाँ गर्नुपर्छ भन्ने मेरो एउटा भनाइ हो। नम्बर 1, ध्रुवीकरण त्यो ढङ्गले हुँदैन। ध्रुवीकरण त्यसो भयो भने त्यसले एउटा ड्यामेज गर्छ, अर्थात् त्यो अर्को विस्फोटको रूप पार्टीभित्र पार्टी जन्मिँदै जान्छन्, पार्टीभित्र पार्टी जन्मिँदै जान्छन्। पार्टीभित्र पार्टी जन्मिएर मुख्य पार्टीले समस्या, राष्ट्रिय आवश्यकता र आफ्नो जिम्मेवारी पुरा गर्न सक्दैन भन्ने एउटा मेरो सैद्धान्तिक पक्ष हो। अब र व्यावहारिक आजको सन्दर्भ, एकदम विशिष्ट सन्दर्भमा हेर्दाखेरि फेरि हामी एउटा एकताको विशेष परिस्थितिमा आएका छौँ। अब त्यो हिसाबले हेर्दाखेरि कसैलाई निषेध गरेर त्यसो भनेर फेरि त्यसलाई निषेध गर्ने रूपमा त होइन नि, निषेध गर्नु पनि हुँदैन, सहमति नै जानुपर्छ भन्ने हो नि त। त्यो कुरा मेरो भनाइ त के छ भने नेताहरूको बिचमा छलफल गरेर
एउटा समाधानको एउटा कोर्स तयार गर्ने, त्यो कुरालाई पार्टी कमिटीमा ल्याएर छलफल गर्ने, अरूका रायहरू पनि त्यसलाई अझ अरूलेको रायले इन्रिच्ड गर्न सक्छ, अझ समृद्ध गर्न पनि सक्छ, त्यो बाटोबाट जानुपर्छ। अब हेर्दाखेरि फेरि हामी नेचुरल्ली जो पार्टी एकताको एउटा होल प्रोसेसमा आएका छौँ, अब त्यो कुरालाई हेर्दाखेरि हामी पार्टी एकताको एउटा प्रक्रियामा छौँ, कतिपय अझ एकताका कामहरू बाँकी नै छन्, हाम्रा विभागहरू लगायतका कतिपय कामहरू सम्पन्न गर्न त बाँकी नै छन्। यो सबै परिस्थितिमा हामीले एकताको होल यो कोर्सलाई चाहिँ यति बेला फेरि ध्यान दिनै पर्छ। त्यो ध्यान दिने कुरामा हामी लापरवाही पनि हुनु हुँदैन। अब हुन्छ के त बताइदिनुहोस् त, जति फेरि कुरा गर्यो विषय त्यही आउँछ। मैले यो पार्टीकै अनि त्यसपछि अलिकति सरकारमा मेरो विचारमा यो मैले दुईवटा समाधान देखाएको छु क्या। एउटा त मैले अघि भने हाम्रो पार्टीको आजको निम्ति राजनीतिक व्यवस्था परिवर्तन भयो, राजनीतिक व्यवस्थालाई ह्यान्डल गर्ने हाम्रा इन्स्टिट्युसनहरू, इभन पोलिटिकल पार्टिजको कुरा पनि सबैले परिवर्तनको यो भावनालाई अनुरूप आफूलाई तयार गर्ने कुरा अझ बाँकी रह्यो। हामीले के भन्यौँ? समावेशीकरणको कुरा गऱ्यौँ, हामीले के भन्यौँ? सङ्घीयताको कुरा गऱ्यौँ, हामीले के भन्यौँ? गणतन्त्रको कुरा गऱ्यौँ। यो भनेको लोकतान्त्रिकरणको अझ प्रोग्रेसिभ, अझ अग्रगामी दृष्टिकोण त हो यो। सङ्घीयता भन्यौँ, हामी सरकार जनता घरमा पुर्याउने, गाउँ नजिक पुर्याउने भन्यौँ। लोकतन्त्रको अझ समृद्धिकरण हो नि यो। समावेशीकरण भन्यौँ, जनता भनेर, जनता अमूर्त भनेर पनि जनताको सबै हिस्सामा पुग्ने कुरा गऱ्यौँ, अधिकारको ग्यारेन्टी गर्ने कुरा गऱ्यौँ। लोकतन्त्रको समृद्धिकरण थियो यो। गणतन्त्र जनताबाटै शासन गर्ने सबै प्रकृतिको र जनताबाट फेरि जनताको लागि गरियो भने त्यो जनताको शासन भयो। यहाँ अलिअलि चाहिँ जनताबाटसम्म त भयो, जनताका लागि भन्ने कुरामा त्यही स्तरबाट नहुँदा यो जनताको हो कि अरू कसैको हो भन्ने प्रश्नहरू चाहिँ आउँदो रहेछन्। यो बाई द पिपुल फर द पिपुल अफ द पिपुलको कुराहरू चाहिँ यो एउटा प्रश्न। मैले भने यो हामी चेन्ज यहाँ गयौँ, तर हामीलाई कहिलेकाहीँ के लाग्दै नेता सबैलाई, पार्टीलाई सबैलाई के लाग्ने भयो भन्दाखेरि होइन हामी निरन्तरतामै छौँ भने जस्तो चाहिँ सोच्ने भयो। मलाई अझ हेर्नु यो प्रशासनकै कुरा, हामीले चाहिँ प्रशासनिक पुनर्संरचनाको कुरा, पुनर्संरचना भन्दा पनि हामी दरबन्दी मिलान गऱ्यौँ अलिअलि, यो पनि भन्न सक्यो। खास केही भएन, परम्परागतै छ। दरबन्दी मिलान गऱ्यौँ हामीले भन्दा पनि त्यति चाहिँ धेरै। अब यही संरचनालाई उठाएर लिएर प्रदेशमा राखिदिने, अर्को संरचनालाई उठाएर लिएर स्थानीय तहमा राख्ने खालकै भएको छ नि त हाम्रो। त्यस कारणले एउटा कुरा इन्स्टिट्युसनहरू हाम्रो परिवर्तनलाई आत्मसात गर्नको निम्ति सोचाइको प्याटर्नलाई क्या मान्छे चेन्ज हुनुपर्छ भन्ने होइन, ठिक सोचाइको प्याटर्नलाई चेन्ज गर्ने कुरा हो नि। त्यहाँ हाम्रो चाहिँ कमजोर भइरहेको छ, जसले गर्दाखेरि हाम्रा इन्स्टिट्युसनहरूको एज युजुअल बिजनेसको रूपमा सोच्ने हाम्रो सोचाइ र परिस्थितिका आवश्यकताहरूको बिचमा कहीँ न कहीँ ग्याप बन्न पुगिरहेको छ, एउटा कुरा। त्यसले गर्दा दोस्रो कुरा राजनीतिक व्यवस्थाको एउटा स्केच परिवर्तन भयो। आर्थिक हाम्रो नयाँ आर्थिक व्यवस्था के हो? हाम्रो नयाँ आर्थिक व्यवस्था सायद नयाँ राजनीतिक व्यवस्थाले त नयाँ आर्थिक व्यवस्थाको माग गर्थ्यो नि त आफू हुनु। राजनीतिक व्यवस्था हामीले संविधान सभाबाट नयाँ संरचना निर्माण गऱ्यौँ, नयाँ व्यवस्था तयार गऱ्यौँ। हाम्रा आर्थिक समझहरू, आर्थिक व्यवस्था, हाम्रा समृद्धिका चाहिँ सपनाको नीति विधिहरूको कुरा गर्ने हो भने आज पनि हामी अलि निरन्तरता जस्तोमा हाम्रो नयाँ आर्थिक व्यवस्थाको प्रारूप के, संरचनागत त्यसको व्यवस्था के लगायतका विषयहरूमा राजनीतिक पार्टीहरूभित्र बहस र छलफलको एउटा जुन उचाइ त्यसले हासिल गर्नु पर्थ्यो नि, हामी कतै त्यहाँ चुकिरहेका छौँ। एकदम ठिक। त्यसकारण यो हामी अब समस्या हुँदाखेरि ठिक्क व्यक्तिको हातमा लगाइदिन्छौँ हामी। मैले सुरुमा भनेको थिएँ नि, हामी समाधान हुँदा पनि व्यक्ति बनिदिने, समस्या भने पनि व्यक्तिलाई जिम्मा लगाइदिने क्या। यो होइन, समग्रमा हामी एउटा नयाँ आर्थिक व्यवस्थाको प्रारूप तयार गर्ने, त्यसलाई लागू गर्नको लागि त्यसमा आम जनताको पनि सहभागिता, जसरी राजनीतिक प्रणालीमा जनताको सहभागिताको कुरा गरेका छौँ नि त, समावेशीकरणको कुरा गऱ्यौँ। आर्थिक व्यवस्थामा हाम्रो के हुँदैन, यी कुराहरूलाई हामीले समाधान गर्न सक्यौँ भने यो समस्याको समाधान हुन्छ। हेर्नुहोस्, एक अघि तपाईँले समाधान के भन्नुभयो नि, त्यसमा मैले एउटा यतापट्टिको समाधान खोज्नु आवश्यक देखाएको छु भने। दोस्रो कुरा फेरि यो भइसकेपछि तेस्रो मैले एउटा चाहिँ संस्थागत र इन्स्टिट्युसनको परिवर्तनको अनुकूल सोच्ने गरी त्यसको सोचाइको प्याटर्नलाई चेन्ज गर्ने कुरा गरेँ। एउटा नयाँ आर्थिक व्यवस्था हाम्रो के हो भन्ने बारेमा र सामाजिक व्यवस्था के हो भन्ने बारेमा, राजनीतिक प्रणालीको कुरा मात्र भएन, अब त्यो विषयमा हामीले एउटा दृष्टिकोण निर्माण गर्नुपर्ने दोस्रो आवश्यकता जस्तो लागिरहेको छ र जहाँ हामी चुकिरहेका छौँ। तेस्रो कुरा, अब
हाम्रो यो फेरि मुख्य कुरा चाहिँ एक्टरको हिसाबले हेर्दा पोलिटिकल पार्टी हुन आइपुग्दो रहेछन्, किनभने त्यो नै नेतृत्वमा आइपुग्दो रहेछ। त्यहाँ पोलिटिकल पार्टीहरूको व्यवस्थापनको कुरा छ। पोलिटिकल पार्टीहरूलाई चाहिँ पनि नयाँ बनाउनु पर्ने छ नि। नयाँ बनाउने कुरामा र त्यसको व्यवस्थापनको, चाहे त्यो कमिटीहरू निर्माण गर्ने प्रश्न होस्, चाहे कमिटीभित्र हुने छलफलको व्यवस्थापन गर्ने प्रश्न होस्, चाहे कामको बाँडफाँडका कुराहरू होला, अब यी यावत प्रश्नहरू छन् जसमा हामी राजनीतिक पार्टीलाई चाहिँ अझ सुदृढ गर्नुपर्ने, अझ व्यवस्थित गर्नुपर्ने कुराको आवश्यकता मैले चाहिँ लाग्छ। यो तीनटा कुरा जेनरली आजको समस्याको समाधान हुन्। नेकपाभित्रको समाधान के हो भनेर तपाईँले सोध्नुभयो भने अब नेतृत्वको ठ्याक्कै व्यक्तिको विषय पनि आयो यो नेकपाको कुरा आयो। मैले अघि त भनेको कुरा नेकपाको मात्र होइन नि त, ठिक हो। यो आजको देशको कुरा एज अ होलमा नेकपाकै चाहिँ अब नेकपाको आइपुग्दाखेरि एउटा त यही हिसाबले नीति विधिमा हामी माथि उठौँ। नेकपा उठ्न जरुरी छ क्या वास्तवमा। मैले सुरुदेखि म फेरि दोहोऱ्याएर भन्छु, सब कुछ ठिकठाक पनि छैन। हिजोभन्दा भद्रगोल बर्बादै भएको पनि छैन, केही राम्रै भएको छैन अझ। तर आजको आवश्यकता र अपेक्षा हाम्रा प्रतिबद्धताको कसीमा हेर्दाखेरि अपर्याप्त छन् भन्ने मलाई जो बनिरहेको छु मैले। व्यक्ति तोकेर भन्ने केही स्थिति छ तपाईँ? त्यसरी त्यो एउटा समाधान हाम्रो त्यहाँ हो, त्यहाँ खोज्नुपर्ने हो एक। अर्को यतापट्टि, अब यतापट्टिको कुरामा जाँदा मलाई के छ भने सरकार ह्यान्डल र पार्टी ह्यान्डल अनि कसरी नेताको व्यवस्थापन यो हुने के ठ्याक्कै भन्ने विषय चाहियो कि आम मैले आजका दिन नि यसलाई रचनात्मक दृष्टिले हेर्दाखेरि र सकारात्मक दृष्टिले हेर्दाखेरि नेताहरू उहाँहरू आफै बसेर एक ठाउँ छलफल गर्ने, उहाँहरूले गरेका सहमतिहरूलाई ल्याएर कमिटीमा राख्ने, कमिटीले त्यसलाई छलफल गरेर हुनसक्छ केही समृद्धिकरण सहित त्यसलाई अनुमोदन गर्ला, अथवा एज इट इज ओके भन्ने भनिदिन सक्ला, केही समृद्ध बनाएर चाहिँ पनि त्यसलाई चाहिँ अनुमोदन गर्ला। यसको निम्ति उहाँहरू खुला बस्नुपर्छ। नेताहरूले एकपटक बसेर छलफल गरेर समीक्षाहरू गर्ने। उहाँहरूलाई के लागिरहेको छ भने एउटालाई लागिरहेको छ सहमति अर्कोबाट कार्यान्वयन भएन, अर्कोलाई लागिरहेको छ सहमति अर्कोबाट कार्यान्वयन भएन, अर्कोलाई लागिरहेको छ हाम्रो माधव गौडलाई लागिरहेको छ म पनि त हो नि त, उहाँ अब मलाई अलि बढी हेपे कि भन्ने उहाँलाई लागिरहेको छ। उहाँ पनि वरिष्ठ नेता हो, उहाँको पनि एउटा मनोविज्ञानको प्रतिनिधित्व गर्नुहुन्छ। हामी रियलिस्टिक भएर आजको दिनबाट हेरौँ, पार्टीमा अब त्यस्तो हुनु पर्थ्यो कि पर्दैन थियो, सिद्धान्त त भन्दाखेरि त्यो पर्दैन थियो भनौँला। तर आजको रियालिटीलाई चाहिँ ग्राउन्ड रियालिटीलाई र यथार्थलाई हामीले स्वीकार गरेर हेर्दाखेरि एउटा मनोविज्ञानको रिप्रेजेन्टेसन पनि गर्नुहुन्छ उहाँले केही न केही रूपमा। त्यो भनेर उहाँ अध्यक्ष नै हो अहिले, हामी त्यो त हुँदैन, त्यो होइन। फेरि पनि उहाँले एउटा मनोविज्ञानको रिप्रेजेन्टेसन गर्नुहुन्छ भन्ने कुरालाई पनि मान्दै उपयुक्त व्यवस्थापनको बारेमा सोचिदिने अथवा त्यो भावनाको सम्बोधन गर्ने भन्ने पनि सँगसँगै फेरि अब दुईवटा अध्यक्ष हुनुकै नाताले मुख्य रूपमा दुईवटा अध्यक्षहरूको बिचको समझदारीको कुरा र छलफलको कुरालाई पनि एउटा टुङ्गोमा र निष्कर्षमा पुर्याउनु पर्यो। यो सबै काम गर्दाखेरि मेरो विचारमा दुईवटा अध्यक्षले यो सबैलाई हुने गरेर समाधान निकाल्दाखेरि अरूले आपत्ति गर्नुपर्ने कुरा पनि भएन। दुईटालाई मात्र निकाल्न गाह्रो भयो भने अरू वरिष्ठ नेताहरूलाई पनि समावेश गरेर छलफल गरेर एउटा उपाय निकाल्नेतिरबाट हिँड्दा पनि भयो। कसैले कसैलाई निषेध गर्ने होइन। अहिले हामी एकताको यो सङ्क्रमणको जो विशेष परिस्थितिमा छौँ, कसैले कसैलाई निषेध गर्ने सोचबाट समाधान निस्किँदैन। निषेधको स्थिति पैदा भयो भने के हुन्छ? अनि त्यो हाइपोथेटिकल कुरा भयो। हाइपोथेटिकल कुरामा अहिले नजाउँ न, समाधानमा जाउँ। हामी समाधान के हो भन्ने बारेमा हेर्दा अब छलफल गरेर उहाँहरूलाई लागिरहेको छ, प्रचण्ड कमरेडलाई लागिरहेको छ एकताको बेलामा भएका सहमतिहरूको इमान्दारीपूर्वक कार्यान्वयन भएन, प्रचण्ड कमरेडलाई लाग्छ। प्रधानमन्त्रीलाई, अर्को अध्यक्ष प्रधानमन्त्रीलाई पनि लाग्छ होइन सहमति लागू भएन नि त, यताबाट गर्दाखेरि अलि सङ्ख्याको हतियार चाहिँ प्रयोग गर्ने कोसिसहरू अलिक बढी हुन थाल्यो, त्यो सहमतिको भावना विपरीत भयो भन्ने उहाँलाई लागिरहेको छ। फेरि हो कि क्रिया प्रतिक्रियाहरू के हुन्, कम्ती उहाँहरू बसेर एक रहनु, अलिअलि माझिने पनि एक समीक्षा पनि यसको सही ढङ्गले गर्ने, उहाँहरू दुईवटा बसेर समीक्षा गर्ने, उहाँहरू दुईवटाले समीक्षा गरेर पुग्छ, उहाँहरू दुईवटाले समीक्षा गरेर कमिटीमा ल्याए भयो, सचिवालयमा ल्याए भयो, स्थायी समितिमा ल्याए भयो, होइन त्यतिले पुग्दैन। अरू वरिष्ठ नेताहरूलाई पनि सहभागी गराएर छलफल गरेर सचिवालयमा चाहिँ त्यो विषय उहाँहरूले प्रस्तुत गर्नुहोस्, सचिवालयले एउटा प्रस्ताव तयार गरेर ल्याएर स्थायी समितिमा चाहिँ प्रस्तुत गरोस्, स्थायी समितिले त्यसलाई थप समृद्ध गर्न सक्छ,
स्थायी समितिले त्यसलाई अझ व्यवस्थित पनि गर्न सक्छ या त्यसैलाई ल ठिक छ तपाईँले भनेको कुरा सही छ अहिलेलाई तपाईँले भनेको कुरालाई एज इट इज लागू गरिदिने भनेर पनि भन्न सक्छ। अब एउटा यो स्वाभाविक प्रक्रियामा पार्टी जीवनको एउटा सहज र स्वाभाविक प्रक्रिया बहस हुन्छन् छलफल हुन्छन् भन्ने कुरालाई मानेर हामीले अगाडि गयौँ र एउटा निर्णय प्रक्रियातिर गयौँ भने मलाई लाग्छ यसले समाधान दिन्छ। अनि त्यो 40 वर्षदेखि 60 वर्षसम्मका दोस्रो तेस्रो लेयरका जो युवा पङ्क्तिका पनि नेताहरू हुन्छ तपाईँहरू जस्ता, त्यो एउटा पक्षलाई अब 60 नआएको तपाईँहरू आराम गर्नुहोस्, सल्लाहकारीय भूमिका निर्वाह गर्नुहोस् भनेर तपाईँहरूले हस्तक्षेपकारी भूमिका चाहिँ निर्वाह गर्न सक्ने अवस्था चाहिँ छैन। होइन, हामी महाधिवेशनको एउटा हामी अहिले एकताको सङ्क्रमणको विशेष परिस्थितिको संवेदनशीलतालाई ध्यान दिएर हामी यति धेरै विषयमा प्रवेश गरेका छैनौँ। तर यसको अर्थ हामी सोचेकै छैनौँ, छलफल नै गरिराखेका छैन भन्ने होइन। अन्डर डिस्कसनको विषय चाहिँ छ। डिस्कसनै हुन्, यो चाहिँ महाधिवेशनसम्म जाँदा एउटा विषय होला। यो त मलाई व्यक्तिगत रूपमा लाग्दाखेरि यो त एउटा छलफलकै निम्ति भयो। व्यक्तिगत रूपमा लाग्दा हामी होल पार्टीको व्यवस्थापन एउटा विधिमा गर्न सक्छौँ, विचार र विधिमा गर्न सक्छौँ। ल स्थानीय तहमा कति वर्ष टेन्युरको हामी कुरा गर्न सक्छौँ, 2 टेन्युरभन्दा बढी चाहिँ स्थानीय तहमा कोही पनि। स्थानीय तहमा चुनावमा सहभागी भएर मात्र त्यसपछि या त प्रदेशमा आउने या त उता जाने, प्रदेशमा पनि निश्चित टेन्युर, या त सङ्घमा आउने या त रिटायर हुने, सङ्घमा पनि अब संसदमा पनि पार्लियामेन्टमा पनि निश्चित टेन्युर। अब त्यो टेन्युरभन्दा पछि रिटायरमेन्टमा जाने, प्रधानमन्त्रीहरू कति हुने, पार्टी अध्यक्षहरू कति हुने, यो खालको एउटा विधि हामीले समग्रमा व्यवस्थापन गरेर अघि मैले प्रणालीको कुरा गरिरहेको छु, विधिको कुरा गरिरहेको छु नि, त्यो विधिको कुरा गरिराख्दाखेरि कहाँनिर को मान्छे राख्ने भन्ने प्रश्न मात्र हुनु, होल व्यवस्थापनको कुरा हो यो। पार्टीको ऱ्याङ्क एन्ड फाइलमा टप टु बटम, तल स्थानीय तहमा, प्रदेशमा अनि केन्द्रमा यो कहिलेकाहीँ यो सबैतिर एकैसाथ समाधान दियो भनेपछि यसले सबैलाई उज्यालो दिन्छ र पार्टीमा एउटा नयाँ ऊर्जा पैदा हुन्छ। कहिलेकाहीँ के हुँदो रहेछ भने यहाँ मात्र हामी समाधान गर्छौँ, समस्या त यहाँ मात्र छैन, तल स्थानीय तहमा पनि छ क्या, स्थानीय सरकारको पनि हुन्छन्। अनि मान्छेका ती तलका समस्या कहिलेकाहीँ नेताहरूका रिफ्लेक्ट हुन्छन्, कहिलेकाहीँ नेताहरूका समस्या फिल्डमा रिफ्लेक्ट हुन्छन्। त्यसकारण समस्या के रहेछ भने सबै समस्यालाई होलसेलमा एकपटक समाधान गर्ने ढङ्गले नीति विधि एउटा प्रणालीबाट गयौँ भनेपछि मलाई लाग्छ त्यो महाधिवेशन हाम्रो अबको नेकपाको आगामी महाधिवेशनले यी प्रश्नहरूलाई कम्तीमा धेरै हदसम्म समाधान गर्नेछ भन्ने मेरो विश्वास छ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, आधा मिनटमा कृपया, मसँग समय भएन त्यसकारण मैले समय तोकेको। जुन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेको छ र यो सरकार उप जुन खालको अपेक्षा थियो नेपाली जनको, किनभने विकल्पको रूपमा तय भएको, कम्युनिस्टहरूलाई मत दिएको, झन्डै 2/3 बहुमत निकटको यो सरकार, सामान्यतया मानिसले हेर्दा के अर्थ लगाए भने यो गरी खाने पारा होइन रहेछ। काङ्ग्रेस हेऱ्यौँ, पञ्च हेऱ्यौँ पहिले, अब कम्युनिस्ट पनि हेऱ्यौँ, उस्तै देखियो तस्बिर त्यस्तै। त्यसैले एज अ होलमा हेर्दाखेरि नि जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, गरिब र धनी बीचको दूरी पनि बढेको छ, छिमेकीसँगको सम्बन्ध पनि त्यति अनुकूलको अवस्था छैन, नेतृत्व प्रदान गर्ने सवालमा पनि त्यो आकर्षक त्यो व्यक्तित्वहरू हुँदा स्खलित भएर कुन ठाउँमा प्रवेश गरेका छन्। तपाईँ आफै त्यो ब्रह्म भन्ने एउटा शब्द प्रयोग हुन्छ कि ब्रह्मले चाहिँ के देख्छ, यो चल्छ यसरी, किनभने समय बलवान छ। भोलि तपाईँहरूलाई समय धेर छैन, 2.5 वर्ष तपाईँहरूले समय व्यतीत गरिसक्नुभयो, अब बाँकी 2.5 वर्ष जनताबाट निर्वाचित हुनुपर्छ। 1.5 वर्ष मात्रै तपाईँलाई काम गर्ने अवसर छ, तत्पश्चात चुनावमा जानुपर्छ। अनि त्यस बेला जो जनताको प्रहार जुन हुन्छ नि, तपाईँ उप, काङ्ग्रेस उप, पञ्चहरू उप हेर्ने दृष्टिकोणमा केही फरक पर्दैन। त्यसले ल्याउने परिणाम उप केही सोच्नु भएको छ? कृपया एकदम छोट गरी म समय भएको प्रश्नलाई म आधा मिनटमा उत्तरित गर्ने कोसिस गर्छु, कति सम्भव हुन्छ होइन। अब यहाँ कुरा के भने, यो मैले अघि भनिहालेँ, परिवर्तनका जो जनताका आकाङ्क्षा छन्, मुलुकका जो आजका आवश्यकता छन् र हामी आफैले देखाएका सपना र प्रतिबद्धताहरू छन्, त्यो उचाइबाट हेर्दा र त्यो कसीबाट हेर्दाखेरि मलाई अहिले जे भइरहेको छ यो सब कुछ ठिक भइरहेको छ भन्ने कुरा होइन भनेर मैले अघि भनिसकेँ कि त्यो गर्नको लागि मैले समाधान पनि भने कि अघि हामी नीति विधि र प्रणालीमा पनि हामी माथि उठ्न जरुरी छ।
त्यसपछि गएर हामीले हाम्रा आजका पार्टीहरूलाई सङ्घ संस्थाहरूलाई एकताबद्ध गरेर अगाडि बढाउन पनि जरुरी छ। पार्टीहरू एकताबद्ध भएर जनतालाई राष्ट्रलाई एकताबद्ध गर्नु छ, जनतालाई एकताबद्ध गर्नु छ। अघि जति यावत प्रश्नहरू त्यो गर्नुभएको छ, हामी पार्टीलाई एकताबद्ध गर्नु छ, पार्टी र जनताहरूको बिचमाको सम्बन्धलाई हामीले चाहिँ मजबुत गर्दै लैजानु छ, सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्दै लैजानु छ। आजका हाम्रा अगाडिका समस्याहरू सामना गर्ने विधि एउटा एकता हो। आजका सम्पूर्ण समस्यालाई समाधान गर्ने अर्को विधि भनेको हाम्रा नीति विधिहरूमा अझ यसलाई समृद्धिकरण हो, यसको अझ यसलाई चाहिँ रूपान्तरण गर्दै लैजाने कुराहरू हो। र यो दुईटा कुरालाई हामीले एकसाथ अगाडि बढाउन सक्यौँ भने हामी यो समस्याको समाधान गर्छौँ। यो दुईटै कुरा गर्नको लागि आज आधारभूत शर्त भनेको अहिलेको परिस्थिति जे छ त्यो परिस्थितिलाई जस्ताको तस्तै हामीले चाहिँ अनुभूत गर्नु, रियलाइज गर्नु, यो आजको चाहिँ अब अझ प्रारम्भिक कुरा हो जस्तो मलाई लाग्दछ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शक्ति बहादुर बस्नेत, वन तथा वातावरण मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, जाजरकोटबाट निर्वाचित उहाँ प्रतिनिधि सभा सदस्य पनि हो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।